नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार असी जेठ दस गते बुधबार ईसुई सम्बद्ध दुई हजार तेइस मे चौबिस तारिक नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्बत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु जेठ शुक्ल पक्ष पञ्चमी तिथि पुनर्वसु नक्षत्र दिउँसो दुई बजेर सत्ताइस मिनटसम्म रहनेछ त्यसपछि तिश्य नक्षत्र सुरु हुनेछ गण्ड योग बवकरण आनन्दादि योगमा गदा योग रहेको छ आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे सात बजेदेखि नौ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज पासनी रुद्री हवन र व्रतबन्ध गर्ने शुभ शुभसाइज छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर तेह्र मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर उन्पचास मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिने अवस्था रहनेछ त्यसै गरी मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ आम्दानीका विभिन्न मार्गहरू देखा पर्नेछन् कुनै आकस्मिक रूपमा कुनै लाभ प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिनमा परिवारका सदस्यहरूसँग झगडा हुन सक्ने अवस्था रहनेछ त्यसै गरी आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ सरकारी र प्रशासनिक कार्यमा सोचेअनुसार काम अगाडि बढ्ने छैन त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि केही जटिलताहरू देखा पर्नेछन् मानसिक रूपमा पनि केही पीडित हुनुपर्ने अवस्था रहनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा गरेका कामहरूबाट सबैबाट प्रशंसा प्राप्त गर्न सकिनेछ हौसला प्राप्त गर्न सकिनेछ नयाँ काममा अठोट गरेर अगाडि बढ्ने योग आजको दिनमा रहेको छ त्यसै गरी नयाँ क्षेत्रको अवलोकन भ्रमण हुने योग रहेको देखिन्छ भने सभा समारोहहरूमा पनि उपस्थित हुने अवसर मिल्नेछ त्यसै गरी प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ र बौद्धिक क्षमतामा वृद्धि हुनेछ तार्किक क्षमतामा वृद्धि हुनेछ बौद्धिक क्षमताको सबैले प्रशंसा गर्नेछन् कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिँदैन आजको दिनमा गरिएका कामहरूबाट सन्तोष मिल्ने छैन सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न त्यसैगरी पठन पाठनमा रुचि घटेर जानेछ स्वास्थ्य अवस्था भने सामान्य रहनेछ तथापि बोलीको प्रयोग गर्दाखेरि अत्यन्तै सुविचारित ढङ्गबाट मात्रै गर्नुहोला सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ स्थिर सम्पत्तिको उपयोगबाट आर्थिक लाभ उठाउन सकिनेछ आम्दानीमा वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूबाट अत्यन्तै राम्रोसँग सहयोग प्राप्त हुनेछ जसको कारणले गर्दाखेरि बन्न बाँकी रहेका कामहरू अधुरा कामहरू महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन् त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको छ यात्रा अत्यन्तै रोमाञ्चक उपलब्धिमूलक र सफल रहनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा दीर्घकालीन योजनासहित अगाडि बढिनेछ सृजनात्मक कार्यहरूमा समय व्यतीत हुनेछ त्यसै गरी खुट्टा तान्ने व्यक्तिहरू पछाडि पर्नेछन् आम्दानीको अवस्था मजबुत रहनेछ खर्चमा नियन्त्रण भएर जानेछ त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ आकस्मिक रूपमा लाभ हुने खालका कुनै काममा पनि सर भइनेछ तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ भगवान्प्रति भक्तिभाव बढेर जानेछ मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा दाजुभाइसँग केही खटपट उत्पन्न हुन सक्नेछ आजको दिनमा प्रेमी प्रेमिकाहरूमा कुनै न कुनै विषयलाई लिएर अथवा कुनै कुरा लुकाउन खोज्दाखेरि अविश्वासको अवस्था पनि पैदा हुन सक्ने सम्भावना रहेको देखिन्छ स्वास्थ्य अवस्था अनुकूल रहनेछ साझेदार व्यक्तिहरूसँग भने कुनै न कुनै खालका खटपट देखा पर्नेछ आर्थिक साझेदार व्यक्तिहरूसँग वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समयकै प्रतिकूल रहेको छ मनमा निराशा र चञ्चलताको अवस्था देखा पर्नेछ गरेका कामहरू आँटेका कामहरूमा सजिलैसँग लक्ष्य प्राप्त गर्न नसकिने अवस्था रहनेछ बोलीको नकारात्मक प्रभाव रहनेछ अथवा बोलीको उल्टो अर्थ लाग्नेछ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना रहेको देखिन्छ धनमाल चोरी हुन सक्ने सम्भावनालाई पनि आजको दिनमा नकार्न सकिँदैन त्यसै गरी यात्राको क्रममा पनि केही सावधानी भएर अगाडि बढ्नुहोला तथापि आजको दिन प्रेम जीवनमा भने सफल रहनेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा कुनै नयाँ व्यवसायमा शरीर भइनेछ अथवा नयाँ व्यवसाय सुरुवात गर्नको लागि पनि अनुकूल समय रहेको देखिन्छ त्यसै गरी सुख सुविधाका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ र पारिवारिक जमघटको योग रहेको देखिन्छ स्वादिष्ट मिष्ठान्न भोजनको प्राप्ति हुने योग रहेको देखिन्छ भने कुनै नयाँ तथा छोटो तथा लामो दूरीका यात्राहरू पनि हुनेछन् आजको दिनमा शत्रु वर्गलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ मकर, मकर राशि हुनेहरूका लागि आजको दिनमा बेकारका बहस र विवादहरूमा सरिक हुनुपर्ने अवस्था आउनेछ खर्चमा अत्याधिक वृद्धि हुने योग रहेको देखिन्छ पठन पाठनमा रुचि घटेर रा जानेछ राम रमाइलोमा सहभागी भइनेछ दाजुभाइको सल्लाह लिएर गरेका कामबाट सफलता मिल्नेछ उपलब्धि हासिल हुनेछ इच्छित आँटै ताकेका कामहरू पुरा गर्नको का लागि केही कठिनाई उत्पन्न हुनेछ सामाजिक र सेवामूलक कार्यहरूमा अथवा अरूको काममा समय व्यतीत हुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि पेट सम्बन्धी समस्याले सताउला त्यसै आय आर्जनको अवस्थामा कमी आउनेछ व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था, अवस्था रहनेछ त्यसै गरी बोलीको सकारात्मक प्रभावभन्दा नकारात्मक प्रभाव बढेर जानेछ आकस्मिक रूपमा धनलाभ हुन सक्ने योग पनि आजको दिनमा रहेको देखिन्छ निर्णय क्षमतामा कमी आउनेछ अथवा आज गरिएको निर्णय भविष्यको लागि घातक पनि बन्न सक्छ सबैसँग समन्वय गरेर सबैका कुरा विचार सुनेर सबै पक्षलाई मनन गरेर मात्रै कुनै महत्त्वपूर्ण निर्णय लिनुहोला मीन राशि हुनेहरूको लागि समय केही प्रतिकूल रहेको देखिन्छ काम गरेका कामबाट अपजस बेर्नुपर्ने रहने अवस्था रहनेछ स्वास्थ्य अवस्था केही कमजोर रहनेछ त्यसै गरी पठन पाठनको क्षेत्रमा पनि अरुचि पैदा हुनेछ प्रेम जीवनमा अविश्वास देखा पर्नेछ दाम्पत्य जीवनको अवस्थामा पनि केही खटपट उत्पन्न हुन सक्नेछ घरायसी सा। झमेलाले सताउने छ मानसिक दिगदारी उत्पन्न हुनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्न हाम्रा कर्महरू पनि उत्तिकै र महत्त्वपूर्ण भूमिकामा रहन्छन् हाम्रा चिन्तन पनि उत्तिकै महत्त्वपूर्ण भूमिकामा रहन्छन् यस तथ्यलाई मनन गरेर सकारात्मक सोच सकारात्मक चिन्तनका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका अशुभ जनित फलहरू छन् भने पनि तिनलाई कटौती अथवा न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार